आदरणीय दर्शकवृन्द नमस्कार, साझा टेलिभिजन एचडी को एक पृथक कार्यक्रम साझा सरोकारमा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरेन्द्र परियार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजनको एक पृथक कार्यक्रम हो साझा सरोकार। हामीले साझा सरोकारमा प्रत्यक्ष जनस्तरमा अथवा जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयवस्तुहरूमा रहेर बहस र छलफल गर्ने गर्दछौँ। खास गरिकन स्थानीय तहमा हुने गतिविधिहरू लगायत स्थानीय क्षेत्रका स्थानीयहरूको जीविकापार्जनसँग जोडिएका विषयवस्तुहरू यो कार्यक्रममा समेटिने गर्दछन् भने विविध विषयवस्तुहरूमा सोही विषयवस्तुसँग सन्दर्भमा रहेर सोही विषयवस्तुका सम्बन्धित व्यक्तिहरूसँगको प्रत्यक्ष कुराकानी पनि रहने गर्दछ। सोही अन्तर्गत आजको अङ्कमा पनि हामीले एउटा पृथक विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। खास गरिकन देशमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन भइसके पश्चात स्थानीय तहमा जनताले आफैले चुनेका व्यक्तिहरू जनप्रतिनिधिको रूपमा विकास निर्माणमा खटिने गरी स्थानीय तहमा आए र जनप्रतिनिधिहरूले स्थानीय तहमा आएसँगै विकास निर्माणका काममा अगाडि बढिरहेका छन्। रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 9 पनि जनप्रतिनिधिहरू सक्रिय रूपमा अगाडि बढेको देखिन्छ। खास गरी अब स्थानीय तहको निर्वाचन सँगसँगै जनप्रतिनिधिहरूको समयावधि पनि बिस्तारै सकिँदैछ। यो अवधिमा करिब 4 वर्षको बिचमा स्थानीय तहमा के कस्ता विकास निर्माणका कामहरू सम्पन्न भए र खास गरिकन जनताले अपेक्षा गरेका विकासहरू निर्माणका सपनाहरू कत्तिको पुरा हुन सके, आजको यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आजको यस कार्यक्रममा मेरो कार्यक्रममा अतिथिको रूपमा आउँदै हुनुहुन्छ सैना मैना नगरपालिका वडा नम्बर 9 वडाध्यक्ष डोलनाथ भण्डारी। कुराकानी सुरु गरौँ उहाँबाट। डोलनाथ सर, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। खास गरिकन यहाँको दैनिकी कसरी बितिराखेको छ, कुराकानी यहाँबाट सुरु गरौँ। सर्वप्रथम साझा टेलिभिजन यादी यो लुम्बिनी प्रदेश अन्तर्गत पहिलो इजाजत मान्यता प्राप्त हुन लाई विशेष धन्यवाद दिन चाहन्छु। आज यस मैले सोइनेमा 9 जुन आफ्नो गतिविधि राख्ने अवसर दिनुभयो, यसो धन्यवाद। सुरुमा हाम्रो के छ, हामी जनप्रतिनिधि भनेको 24 घन्टा जनताको सेवामा हाजिर छौँ। समस्या छन् मान्छेको, सामाजिक मुद्दाको कुरा हुन्छ, आर्थिकका कुरा हुन्छ, विकास निर्माणदेखि धेरै अब कोही का झोइ झगडा सबै कुरा हेर्दै दिन त बिहानदेखि साँझ 7 भित्र भरिसकेपछि जनताको सेवामा नै यहाँको दैनिकी एकदम अगाडि बढिरहेको छ। सुरुमा बिहानको मर्निङ वाकबाट सुरु हुन्छ। हजुर, बिहान बिहान जनता घर घरमा पुगे हुन्छ, के छ अवस्था बुझिन्छ, बुझेर आइसकेपछि पहिला एउटा टोल हुँदै जान्छ। त्यहाँको अवस्था बुझ्न पाइन्छ, समस्या के हो त त्यहाँ भन्ने बुझ्न पाइन्छ, त्यहाँ केही त्यही समाधान हुन्छ, कोही अफिसमा गर्नुपर्ने हुन्छ, कोही कोही अलिक माथि रिफर गर्नुपर्ने, त्यसरी समस्या गर्नु। अब खास गरिकन कर्मचारीहरूको समयावधि फिक्स हुन्छ अथवा भनौँ न एउटा सेवा अवधि हुन्छ, जनप्रतिनिधिको चाहिँ ठेगान हुँदैन त्यसो भए? एकदम ठेगान, हाम्रो त 24 घन्टा कर्मचारी 10-5 हुन्छ, हाम्रो त उस्तै पनि राति 10 झगडा हुन्छ, कोही जानुपर्ने हुन्छ, राति 12 हुन्छ, अस्ति भएर एउटा एक्सिडेन्ट भएर तपाईँ 2 जानु पऱ्यो, हामी कहाँ भएर त बिपीमा जानु पर्छ, जहाँ पनि हिँड्नुपर्छ। त ठिक छ। जस्तो अब यहाँ एउटा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, सैना मैना नगरपालिका वडा नम्बर 9 वडाध्यक्षको रूपमा यसरी काम गर्दै आउनुभएको छ। स्थानीय तहको निर्वाचन भइसके पश्चात करिब 4 भइसक्यो, अब तपाईँहरूको यो कार्यावधिको अन्तिममा हुनुहुन्छ। हजुर, यहाँले निर्वाचनताका आश्वासन दिएका अथवा जनतामाझ यहाँले देखाएका आशाहरू, विकास निर्माणका आशाहरू कतिको पुरा हुन सके, कसरी विश्लेषण गर्दै हुनुहुन्छ यहाँले अहिले? यस्तो थियो, हामी जब म निर्वाचित हुँदै गर्ने क्रममा हाम्रो सबभन्दा बाटोघाटो चाहिँ थिएन, तपाईँको अवस्था जता गयो सानो बाटो 20 फिट बाटा पनि गोरेर थियो। म चुनावमा हिँड्दा गाडी तपाईँको मलाई याद लाग्छ, भोटमा गाडी पनि पुरा ठाउँमा जानु सक्थेन अवस्था, त्यस्तो अवस्था भरिया जाँदाखेरि हामी के मान्छे लोड्दाखेरि त्यहाँको मान्छेले ल अब नेता लोटे केही हुन्छ भन्थ्यो कि, अब चुनावमा माग्थ्यो नेता, हामी मोटरसाइकलमा गएर लोटियो, लोटेपछि अब नेताहरू लोटे अब यहाँ केही हुन्छ भने आश गर्थे, ताली पिट्थे, अब त्यो ताली किन्थ्यो हाम्रो, त्यो उहाँको आशीको ऊ धन्यवाद, उहाँको आशा भएर भन्नु, जस्तै हामी बन्द्रातिर आउनु पर्यो, तपाईँको चङ्खीपुरतिर अनि आउँदा त बाटो थिएन, हिलो त सानो बाटो थियो, अब यस्तै विभिन्न ठाउँमा पनि बाटोको अवस्था थियो, तपाईँको जनचेतनाभित्रको कुरा गर्नुहुन्छ, त्यो ज्योति टोलको ठाउँ ठाउँको बाटाको अवस्था थिएन, दयनीय थियो, फेरि हाम्रो वार्ड कस्तो अवस्थाको छ भने
भौगोलिक बनावट मिलेको छैन कि समस्या पहाड जस्तो पनि छ कि खाल्टा खाल्टी घोल्सा घोल्सी अलि भूभाग हेर्दा हाइवे छ ठ्याक्कै हेर्दा पहिला मैले हेरेँ कर्णालीको अवस्था पनि थियो मैले चुनाव जित्दै गर्दा चुनाव जिते खुसी गर्दै त्यसको एक दिनपछि ऊ अवस्था देख्दा म राति चोलाउँथेँ क्या ओ यसलाई विकास कसरी मोडल गर्ने विकास कसरी परिवर्तन ल्याउने भन्ने क्रममा मैले सोचेर कसरी अब यो नौ नम्बर धेरै थियो अहिले साबिक दुतराक्ष नौ भन्दा चार त झन् पिछडिएको अवस्था थियो हजुर साबिक चार भनेको चङ्कीपुर शङ्खपुर अस्नेरी भरैया बन्द्रा भुजनी यो गाविस हुँदा गाविस हुँदा सुन्नु हाम्रो त अलि थियो होइन पारीको अवस्था दर्दनीय अवस्था थियो कि त्यति भइसकेपछि अब मैले सोध्थेँ ओहो हाम्रोबाट विकास बजेट त अब कति आउने के आउने सबै थाहा हाम्रो अब पार्टीले विश्वास गर्यो टिकट पाइयो टिकट पाइसकेपछि चुनावमा जनताको भिजन लियो ल जनतासित तपाईँको माग्यो उहाँले विश्वास गर्नुभयो जिताउनु भयो लाग्नु भयो सबै पार्टीको सहयोग र साथबाट भयो है सबैको साथ र सहयोगबाट जनप्रतिनिधि भइसकेपछि त्यो देखेपछि म सोध्थेँ ओहो हाम्रो टिमले कसरी काम गर्ने भन्ने हुन्थ्यो त्यही गर्दै गरममा तर सोचियो सबभन्दा पहिला बाटै कुरा हो धेरैको समस्या त के आउँथ्यो भने हामीलाई पानी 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 भन्थे हजुर समस्या सम्बन्ध पानी र दुईवटा मुद्दा गर्थ्यो धेरै जस्तो पानी बाटो र तपाईँको सुकुम्बासी कुरा आउँथ्यो हजुर सुकुम्बासी कहिले हुन्छ जनताको मालिक कहिले हुन्छ भन्थे अब त्यहाँ भन्दै गरेर मलाई लाग्छ दलदलैमा पनि यताको दलदलैको पानी आएको थिएन खै पानी पानी भन्थे चङ्कीपुर अस्ति हामीले पानी कहिले खाने पुरानो कति सालमा गठन भएको पानी चाहिँ आएन भन्ने कुरा थियो यता ज्योति टोलतिर लाग्यो पिपल नदी लाग्यो यता पानीकै समस्या सङ्गम टोलतिर आयो पानीकै समस्या अब खास गरिकन तपाईँहरूको जुन चार वर्ष यो चाहिँ अहिले चलिरहँदा जस्तो जनताले मैले भन्न खोजेको यथार्थ फ्याक्ट कुरा के भने यहाँले जुन रूपमा निर्वाचन ताका जनतालाई दिएको आशा थियो नि जनतालाई यो गर्छु भनेर तपाईँ चाहिँ अगाडि बढ्नु भएको थियो जनताको माझमा ती आशाहरू चाहिँ कति प्रतिशत अथवा यहाँले देखाएका आशाहरू शत प्रतिशत पुरा हुन थाले या कति जति भयो या अथवा यहाँहरूसँग अप्ठ्यारा पनि होलान् के कसरी चाहिँ कस्तो देखियो यहाँको यस्तो छ तपाईँको हामीले चुनावमा जुन म बोल्दा जनताको भावना जति जुन बोलेछु मैले चुनावमा गरेँ सुकुम्बासीको त अब केन्द्र नीति हुने भयो हामी मात्र चाहेर भएन बाटो घाटे खाने पानीको हकमा र शिक्षा कुरा हुनुहुन्छ होइन पुल कलबडहरू सामुदायिक भवनको हकमा त लगभग 90% त हामीले हाम्रो कार्यकालमा बोलेका सबै कुरा गर्छ पारदेखि सबै हामी जुन नयाँ भिजन ल्याएर सबै हल धेरै जस्तो तपाईँको भन्नुहुन्छ पहिला यो बाल उद्यान कुरा गरेर भिजन ल्याइयो केही मात्र सुरु अहिले बजेट विनियोजित गरिदिएको केही सुरुवात गरिदिएछौँ तपाईँको पारी बरपानी पार्कमा पनि हामीले अहिले बजेट विनियोजित भइरहेको अवस्था छ पारी गणेश मन्दिरनिर तपाईँ दलदलले बरपानी खानेपानी पानी खाँदैन अहिले पानी त सबै घर सबै ठाउँ पानी पुऱ्याइसक्यो अब पिपल डाँडा यो पिपल डाँडाको खानेपानी पनि थिएन अहिले तपाईँको टङ्की निर्माण भइसकेछ तपाईँ 8.5 करोडको काम भइरहेछ करिबै 9 करोडको काम भइरहेछ अहिले 400 मिटर होल हानिसकेछ अब पनि पानीको ज्योतिर सङ्गम पानीको समस्याको हकमा हामीले लगभग लगभग 2-3 महिना कुनै ठाउँमा पानी त खाइरहेछ अलिक समस्या ज्योति टोल सङ्गम टोलको छ त्यो पनि सल हुँदैछ 2-4 महिनामा पानीको समस्या बाटोको अवस्था भने चाहिँ सानो त हिलो जम्मै बाटाहरू थिए अवस्था यो सङ्गम टोलको गर्नु अस्फल्ट पिच गऱ्यो यो पिपला बन्द्राको यहीँ तपाईँको पिपला बन्द्रा पनि गोरेटो थियो अहिले बाटो गरिरहेछ अहिले यो साल बजेट विनियोजित गरिसकेका छौँ कुमारगढीको अवस्था मान्छे हिलो हुन्थ्यो यति गाह्रो हिँड्थ्यो अब चुनावमा यति गाह्रो हिँड्थ्यो त्यहाँ बाटो स्थान हुन्थ्यो त्यहाँको सामुदायिक भवन बनेको छ कुमारगढी सामुदायिक बनेको छ बन्द्रामा सामुदायिक बनेको छ चङ्गुमा सामुदायिक भवन बनाएर वडा स्वास्थ्य केन्द्र त्यहीँ राखेको अवस्था छ उता वडा नसार्दै उता बनिरहेको छ भने तपाईँको भर्सीमा सामुदायिक भवन ज्योतिलो सामुदायिक भवन बनिसकेको छ बाँखेडी भवन गुरुङको संस्कृति कुरा थियो गुरुङहरूको संस्कृति हकमा पनि तपाईँको विशेष गरेर हामी कम्पाउन्डदेखि एउटा ट्रस्ट निर्माण गुरुङको रीतिरिवाज पोल्ने गाडी कार्यक्रम त्यसलाई पनि हामी गुरुङ गरेको अवस्था छ भने जनचेतनामा हामी शिक्षा पनि हेर्नु पर्यो सबै कुरा शिक्षातिर हेर्नु पर्यो शिक्षा ज्यानदार विद्यार्थी उयो गऱ्यो जस्तो हाम्रो सबैको पल्ले निस्क भारत दूतावास बस पनि ल्याइयो भने अहिले भवन पनि बनिसकेको छ तपाईँको 4 करोड कलर पनि हानिसक्यो केही शिक्षकहरू पनि दरबन्दीको केही सुधार गरिसकेको छ त्यहाँ पनि केही सुधार छ केही हुन बाँकी छ पहिलाको भन्दा स्कुलको शिक्षामा सुधार भएको छ रियलमा केही राम्रो छ कि केही विद्यार्थी बढेको अवस्था पनि छ बिचमा यति बिग्रेको अवस्था अलिक शिक्षामा सुधार भएको अवस्था छ भने तपाईँको यो जुन अब यो सामाजिक छुवाछुतदेखि जनचेतना कुरा थियो कुरीति प्रथा थिए यसमा धेरै जनचेतना भइसकेको छ तपाईँको बाल विवाह भयो तपाईँको यो बलात्कार केस भयो होइन तपाईँको अनमोल दिने विभिन्न कार्यक्रममा जनचेतना सबै हाम्रो सोचको विकास मात्र होइन कि सबैको जनचेतनामा कृषिलाई कसरी अगाडि बढाउने भनेर हामी सामूहिक समूह गठन गरेर विभिन्न ठाउँमा समूह गरेर कृषि कुरा गरेछौँ अहिले हामीले मोलको कुरा लेखेर हामीले अनुदान कुरा जस्तो अहिले पनि हाम्रो वडा विभिन्न साथीहरूले तब 30 जनाले अनुदान पाइसक्नु भयो अनुदान पाउनु भयो होइन अब शिक्षामा कोही झाल झो केही छैन समस्या भयो हामी निस्कुल पढ्ने विद्यार्थीलाई गराएको अवस्था छ कोहीलाई आर्थिक अवस्था कमजोर भयो कुन व्यवस्था गर्न सक्छ त्यो गरेको छ अब तपाईँको यही अहिले हाम्रै निम्चोको भर्सीको पुल बनिसकेको अवस्था छ अब शिलान्यास हुँदैछ भने तपाईँको शङ्खपुर पुल पनि लगभग तपाईँको अलिकति काम हुँदैछ शङ्खपुर रिङ रोड पुल बन्दैछ भने अब दुईवटा बन्द्रा पुल पनि बन्दैछ तपाईँको बन्द्रा पुल बन्दैछ भने अब सबै गर्व लाग्ने कुरा चाहिँ पनि हाम्रो यो एसेम्बल प्लान्ट
त्यो चीन सरकार नेपालको सम्झौता भयो यहाँ 20 गते असार 20 गते अब 3 अर्ब 60 करोडको लगानीको जुन छ नि भर्सी खेल मैदानको भर्सी संक्रमण र भर्साको बीचको जुन 8 बिघा 5 करोड जग्गामा त्यसमा पनि एसेम्बल त्यहाँ कस्तो भने चीनको सिचुवान वुहानको अटोमोबाइल र नेपालको तपाईँको सुन्दर अटोमोबाइल बीच यो उसको है चाहिँ पाँच बस फिटिङ यहाँ हुने चाहिँ उहाँहरूलाई ल्याउने चाहिँ फिटिङ गरेर बस्ने मतलब तँले पनि के गर्ने छन् वार्षिक नगरपालिकालाई सम्झौता 5 लाख उदिने त्यहाँको लोकललाई रोजगार दिने तिन कुरा सम्झौता पनि हामीले गरिसक्यो अब हामी चाहिँ 70-80% ओभर गरेर जग्गा पनि जनता खुसी छ भोलि चाहिँ हामीले शिलान्यास गर्दैछौँ भोलि हामीले शिलान्यास गर्छौँ किनभने त्यसले पनि केही रोजगार सिर्जना गर्नेछ किनभने कसरी रोजगार सिर्जना गर्यो भने त्यहाँ अब 100 जना रोजगार पाए त त्यहाँ बेरोजगारको अवस्था छ होइन कसरी उन्नति कोही एउटा हाम्रो त्यो उद्योगहरूलाई पनि प्राथमिकता दिनुपर्छ लिको ब्याट्रीले पनि 2-4 जना रोजगार दिएको अवस्था छ होइन तपाईँको जस्तो त्यही भएर विकास निर्माणमा शिक्षादेखि लिएर स्वास्थ्य कुरा वडा स्तरीय भवन पनि बनिसकेको अवस्था छ स्वास्थ्य कुरा भयो त्यसपछि हामी नदीको तपाईँको नदीको तटबन्धन कुरा छ हाम्रो तटबन्धन घरमा पनि हामीले त्यो सङ्क्रमण अलिकति हामी अहिले विभिन्न ठाउँको घरहरूलाई जसलाई क्षति पुगेका अवस्था थिए तिनीहरूले हामीले तटबन्धन आर्थिक सहयोग तपाईँको तटबन्धन गर्नलाई आर्थिक सहयोग गरेको अवस्था पनि छ जस्तो अब सङ्क्रमणको हामीले खोलाएको लागि हामीले विशेष समस्या भएर अहिले बजेट विनियोजित गरिसकेको थियौँ सङ्क्रमण समस्या भएर तटबन्धनलाई भर्सी अलिकति हामीले गरिसकेको थियौँ भने अहिले भर्सीदेखि सङ्क्रमण विषय तटबन्धन गरिदिने पनि छ अब भरिया विचार दुर्गम ठाउँमा पनि अहिले बाटो कलबाट भने अहिले सरर कारजानी गरायो त्यहाँ हिजोको हामी मोटरसाइकल गएर लोडेको ठाउँमा अहिले सरर गएर कारजानी गरे बन्द्रा भुजनीबाट सरल फिलिल्ला बाटो लगभग पिच भइसकेको अवस्था छ भने अब यता पनि स्तर उन्नति गरिसकेको छौँ अब केही जब 9 मेरो वार्डमा त 9 किलोमिटर कालोभद्रे त अब यो सालभित्रै हुँदैछ भने सङ्गम टोलको हकमा गरिसक्यौँ खड्का टोलमा गरिसक्यौँ हरियाल टोलमा गरिसक्यौँ भर्सी निम्चोक भर्सी सङ्गमपुर गरिसकेको छौँ भने अहिले फेरि 9 र 11 विवाद विचार यताकाले गर्दैन भन्छन् उताकाले गर्दैन भन्छन् त लोकतन्त्र चोक्दै चौधरी घोला जाने जुन छ नि ठुली चौर त्यो बाटोलाई पनि अहिले हामीले असफल पिच गऱ्यौँ अस्ति भर्खरै असफल पिच गऱ्यौँ साथीभाइ पनि खट्नु भयो अलिकति यहाँ उसो भयो भन्नुभयो पछि ठेक्दा ताकेता गरियो ताकेता अलिक राम्रो गरेछ गुनासो पनि अझै हामीले गर्न पनि धेरै छ जस्तो अझै पनि हाम्रो किन भौगोलिक पनि स्तर उन्नति विभिन्न ठाउँमा स्तर उन्नति गरेछौँ अहिले पनि हामीले के छ भने हाम्रो हामीले कार्यकालभरि धेरै ठाउँ बाटो पिच गर्ने र स्तर उन्नति कुनै बाटो हिलो मुक्त गराउने जहाँ पनि सरर जान सकोस् अब जस्तो वडाध्यक्षज्यू यहाँले आफ्नो कार्यकालमा गरेका गतिविधिहरूको बारेमा त स्पष्ट पारिसक्नु भयो हजुर खास गरिकन यो विकास निर्माणका कामहरू हुँदै गर्दा यहाँले जुन रूपमा आफ्नो कार्यकालमा भएका हरेक विषय विकास अथवा पूर्वाधार विकासकादेखि कुराहरूदेखि लिएर पूर्वाधार विकास अन्तर्गत कालोपत्रदेखि लिएर कलबटहरू पुलहरू हरेक कुराहरूदेखि लिएर यतापट्टि जनचेतना अभिवृद्धिका कार्यक्रम पनि यहाँले सञ्चालन गर्नुभएकै छ र अब जुन अब हामी अहिले नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ अहिले गत आर्थिक वर्षमा जुन हिसाबले यहाँहरूको जुन लक्ष्यसहित काम गर्ने जुन एउटा चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएको थियो यो विकासमा चाहिँ जस्तो विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिडले यहाँको ओडामा विकासको क्रममा कतिको असर पर्यो यो कोभिडले त असर अत्याधिक पार्यो किनभने मेरो वार्डमा दुःखको कारण 10 जनाको कोभिडमा मृत्यु भयो मलाई दिवङ्गत आज फेरि पुनः सम्झिन चाहन्छु होइन त कस्तो अवस्था थियो भने पहिलाको पोहोरको कोभिडमा मान्छेको लकडाउन गरे पनि मान्छे मृत्यु भएको थिएन एकदम टाइट थियो भने अहिलेकोमा तपाईँको दोस्रो लहरमा धेरै क्षति भयो 10 जनाको क्षति भयो हेर्नुहोस् ओडामा 10 जनाको क्षति भयो होइन महिला पुरुष तपाईँको के छ मेरो आँखा अगाडि पनि भयो अवस्था कस्तो आँखा अगाडि पनि जाँदैछ अब हामीले म पनि आफै हिँड्थेँ कोभिड लाग्नु पनि अक्सिजन लिएर म आफै चेक गर्दै मैले 2 मान्छे घर म घरमा 1 महिना म घरमा पनि बसिनँ किनभने अब म सङ्क्रमित हुन सक्छु भनेर घरको पछि म खाना पनि बाहिर खान्थेँ म घरमा पनि छुट्टा कोठा सुत्थेँ कि म किनभने 2 दिन जति किनभने सबभन्दा पहिला म जनता बचाउने मेरो दायित्व त्यो बेलामा पनि जनतासँग प्रत्यक्ष रूपमा टच भएर काम गर्नु एकदम म पहिलाको लहरमा पनि म आफै कृष्ण लिन पनि जान्थेँ सुनौली गाडी लिएर पनि लिन गएँ पहिला पनि लगेर मान्छेलाई अब लिएर रात पनि सबै साथीहरूलाई अब अरूले 2-3 चोटि अडवाडले मार्दा पनि हामीले 9-10 चोटि पनि बाँडिसकेको अवस्था रात पहिलाको लहरमा अहिले हामीले रात बाँड्ने कार्यक्रम गरेनौँ किन काम खुलिरहेको अवस्था रात खासै बाँडेको एउटालाई त्यस्तो अवस्था भएकोलाई सहयोग गरियो खासै रातमा अहिले हामीले मान्छे बचाउने कसरी स्वास्थ्यमा कसरी जनचेतना कसरी बोलाउने कसरी बिरामी तत्काल लाने व्यवस्था एम्बुलेन्स दिने अटो भयो होइन अटोमा पनि झ्याप्प लाने कसरी पिसिआर चेक गर्ने अब हाम्रो मलाई दुःख लाग्छ एकचोटि हामीले 75 जनालाई चेक गर्नु थियो तपाईँको 42 जनालाई पोजिटिभ भेट्यो हजुर दुःख आयो कि झ्याप्प त भरम एउटा के भइदियो भन्दा मुक्तिनाथ धेरै गयो मुक्तिनाथले एउटा कोभिड ल्यायो भन्ने भरम पनि भयो तर त्यो चाहिँ थिएन फेरि त्यहाँ किनभने मुक्तिनाथ गएको मध्येकोलाई मुक्तिनाथ गएको मध्ये जम्मा तपाईँको 11 जना लायो मुक्तिनाथ गएको 56 जना थिए हजुर त्यसमध्ये जम्मा 11 जनालाई मात्र पोजिटिभ भेट्यो मुक्तिनाथ गएको सबैलाई मैले कम्पलसरी चाहिँ गराएको थिएँ चेक गरेर किन मुक्तिनाथको भरम भइसकेपछि एकजना एक्सपायर हुनु एक्सपायर भइसकेपछि मुक्तिनाथले भन्ने जुन भ्रम भयो त्यसलाई छिर्न पर्छ मुक्तिनाथ सबैलाई 2 लट गर्दाखेरि हाम्रो के भयो भने त्यत्रो जनालाई पोजिटिभ भइसकेपछि त्यसको लगत्तीबाट मान्छेको
मृत्युको चरण सुरु भयो कि झ्याप्झ्याप भइसकेपछि तपाईँ आज यता बोल्नु भोलि त अक्सिजनको सर्टेज हेर्नुहोस् अक्सिजन यस्तो सामान भयो कि साथीहरूलाई मैले कति हाम्रो सोहि महिना नपाएर मैले बुटोल पनि गएँ पहिला फेरि बुटोलको साथीलाई कोही हाम्रो यहाँ एउटा राजेन्द्र साथी हुन्छ उहाँलाई अक्सिजन नपाएर मैले नयाँबाट ल्याएर मेरो साथीको मागेर लुम्ने अञ्चल अस्पताल परदेशी अस्पतालमा पनि पुऱ्याएँ कि अक्सिजन त मान्छे त बाँच्नु मेरो दायित्व म मान्छे रहने हाम्रो राजनीति मान्छे रहने हाम्रो राजनीति विकास आज नभए भोलि हुन्छ तर मान्छे बचाउनु हाम्रो दायित्व जनता रहने हाम्रो राजनीति भोलि गरे पनि राजनीति तर जनता कसलाई विकास भयो जनता मरे त विकास भयो भने औचित्य छैन त्यही भएर हामीले सबभन्दा पहिला बिरामीलाई तत्काल लाने व्यवस्था गऱ्यो अक्सिजन यहाँ भयो यहाँ न बुटोल भैरुवा कहाँ लगेर हुन्छ सम्भव भीम अस्पताल जता लान्छ हामीले कोभिड लगाउँ जनचेतना फैलाइयो मान्छेलाई सक्रिय बनाइयो राजनीति दलमा सक्रिय गराइयो तपाईँ सामान्य बिरामी खबर गरेर भने 24 घन्टा राति बोलायो भने हामी गइयो म मृतक घरमा र बिरामी घर त म तपाईँले बुझ्न पनि सक्छ चारचोटि पुग्थेँ जो सङ्क्रमित घर त म चारचोटि मृतक र सङ्क्रमित घरमा चारचोटि पुग्थेँ के छ अवस्था अवस्था म बुझ्थेँ तर मलाई भन्दा तपाईँहरूलाई यस्तो डर लाग्दैन भने चाहिँ होइन म तपाईँहरूलाई म मर्दैमा केही हुने तर तपाईँहरू बाँच्न भरौँ भन्थेँ कि मैले त्यस्तो अवस्था पनि त अहिले त रोकथाम धेरै भयो अहिले त हाम्रो वार्डमा लगभग थोरै छ एक दुईजना सङ्क्रमित हुनुहुन्छ अरू हुनुहुन्न लगभग धेरै अब तपाईँको अब 98% राम्रो छ पछि त हुन त फेरि लहर आइसकेको छ अहिले त कोभिडको सुई लगाउने कार्यक्रमले पनि केही सुधार भएको छ होइन सुई पर्याप्त नआएको दुःख छ बिचरा मान्छेलाई एकदम आस्तुर चाहिँ म लगाउनु पऱ्यो सुरुमा लगाउनु डराउनु भयो कति बुवा हाम्रो आदरणीय बुवा आमाहरू अहिले त सुई लगाउनु पऱ्यो भन्नुहुन्छ सुई बेर पर्याप्त नआउने मान्छे अलिक वेदना छ गुनासो पाउनु यो यहाँले कुरा निकालिहाल्नु भयो खास गरेर कोभिड विरुद्धको जुन खोप अहिले नेपाल सरकारले चाहिँ सबै स्थानीय तहहरूमा वितरण गरेको छ र स्थानीय तहलाई चाहिँ सम्बन्धित स्थानीय तहले अब माथिबाटै एउटा निर्देशिका बनेर चाहिँ उमेर समूह अन्तर्गत चाहिँ प्राथमिकताको आधारमा तोकेर नै भनेको छ तर यता कता सैना महिनाभित्र पनि कतिपय स्थानीयहरूले यसो पनि गुनासो गर्छन् कि स्थानीय तहका वडाध्यक्ष अथवा पहुँचवाला मान्छेहरूको भरमा आफ्ना आसेपासे वा आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ सुटुक्क खोप लगाइदिने भनेर गुनासो गर्नेहरू पनि यहाँ देखिन्छन् के वडाभित्र यस्तो तपाईँहरूको वडाभित्र यस्तो छ कि यस्तो मेरो वार्डमा त्यस्तो छैन होइन गुनासो धेरै आ होइन आसेपासे भयो होला मैले देखेको छैन भन्ने भएन मैले गुनासो मैले सुनेको हाम्रो वार्डमा के गरेँ मैले टोल अहिले सिस्टम बल्ल अहिले बस्यो कि पहिला के थियो भने एकै भद्रगोल जस्तो थियो अहिले सिस्टम के गर्ने टोल टोललाई हामीले के गर्ने अलिक टोल टोललाई टोकन वार्डलाई यति टोकन त वार्डले यति पाउने हो अहिले सिस्टम पनि बस्यो कि त्यतिको टोल टोललाई गरेपछि अहिले अस्ति भर्खर हामीले गर्दा कुनै विवाद पनि भएन कस्तो भयो भने तपाईँ टोललाई यतिजना ल्याउनु राम्रो तपाईँ टोललाई यतिजना ल्याउँछ अहिले आठचोटि पालो गर्नुहोस् भन्दाखेरि तपाईँको यो सिस्टमले पनि बल्ल किनभने त्यसो भयो भने द्वन्द्व पनि हुँदो रहेछ मान्छे आफैमा खिचेतानी पनि हुँदो रहेछ मेरो यो आठचोटि पालो आउँछ भन्ने कुरो हुन्छ कोभिड त्यसरी गर्दा अहिले खासै त्यसरी गुनासो आएन पहिला चाहिँ मान्छे धेरै सुरुमा आएन पछि ऊ हुँदाखेरि कोही मान्छे भयो होला एउटा यताउता परेको होला तर मेरो वार्डको हकमा मैले एउटा पनि गलत गरेको छैन है एउटा दुरुपयोग पनि गरेन एउटा म सिफारिस पनि गरेन अहिलेसम्म अब एउटा दाजुले यो भन्दै गर्दा भोलि हामी बिच भएको कुराकानी त आम सञ्चार माध्यम मार्फत सम्बन्धित तपाईँको वडाका स्थानीयहरूले हेरिराखेका हुन्छन् हामीलाई होइन यो रेकर्ड गरेर राख्नुहोस् यो रेकर्ड गरेर आजसम्म रेकर्ड गरेर आउनुहोस् मैले बरु भएकोलाई विरोध गरेको मैले अस्ति मैले भएकोलाई यो गलत भयो भने मैले विरोध गरेको हजुर मैले विरोध गरेको मैले गलत देखेँ मैले विरोध गरेको तर मैले चाहिँ यो गर्दाखेरि अब त तपाईँको पर्याप्त पाइसकेँ इस्टाब्लिस पाइसकेँ धेरैले पाइसकेँ अब त त्यो टोकन पनि खासै नपरा जस्तो धेरैले अब त जला पनि दिँदा हुन्छ होइन पहिला चाहिँ हुँदा मान्छे आत्तिएको अवस्था थियो त्यस्तो अवस्था के गर्ने भने हाम्रो मेरो हकमा मेरो वार्डको हकमा छैन भनेको वार्ड अध्यक्षले एउटालाई त बाहिरी मान्छे र उमेर हकमा त बाहिर लाग्छ भने म भर्खर राजिन्छु नि तयार छु त्यस्तो दुरुपयोग गर्दैन मैले दुरुपयोग गर्दै गरेको पनि भन्नु मैले हजुर एउटा अध्यक्ष जस्तो अब खास गरिकन हामीले त अहिले कोभिडबाट सङ्क्रमित अथवा बिरामी र यी समवेदनाका कुराहरू हामी गऱ्यौँ अब लागौँ जस्तो यहाँको वडा नम्बर 9 कोभिडको कारणले गर्दा जस्तो यहाँ वडाभित्र राष्ट्रिय गौरवका आयोजनाका विकास कामहरू पनि भइराखेका छन् होइन यसलाई यी लगायत वडा मार्फत बजेट छुट्टिएर भएका काममा कोभिडको कारणले गर्दा नै काम रोकिएको अथवा चाहिँ अलिकति पर धकिलिएको अथवा स्थगित भएको यस्ता त पक्कै होला नि कतिको असर पर्यो कोभिडले विकास निर्माणमा यहाँको वडाभित्र जस्तो हाम्रो वार्ड भागमा कस्तो भयो भने कोभिड र खोलनाबाट ओराबिल अलिक पछाडि आवरण गर्नुपर्छ उन्नति अरूको हकमा त हामीले लास्ट आवरण भने हाम्रो बजेट एउटा पनि बजेट फ्रिज भएन हजुर फ्रिज एउटा पनि गरेर पोहोर चाहिँ तपाईँ धेरै वडा भयो अहिले चाहिँ हामीले एउटा बजेट फ्रिज जस्तो अब कोभिड कारणले केही धक्यो जस्तो यो हाम्रो यहीँ पिपलडाकै भयो होइन रिप्रेस सेन्टर भयो यहीँ नजिक यसमा काम रोकेको अवस्था थिएन त्यहाँ पनि काम भइरहेछ अब दुइटै काम भइरहेछ खानेपानीको काम पनि कम्पाउन्ड यता रोकेको छैन खानेपानी पिपलडा खानेपानी रोकेको अवस्था छैन होइन कोभिडको कारणले खासै रोकेको छैन किन मधुरलाई दुरी काम गरेर र पिसिआर चेक गरेर सुरक्षित बनाएर हामीले काम गरेको त्यो खासै रोकेको अवस्था त छैन फुल नभएर हामीले रोकेको अवस्था थियो भने खासै कोभिड कारणले रोकेको अवस्था थिएन भनेपछि यो बिचमा पनि यहाँहरूको विकास निर्माणको कामहरू भएकै थियो
अब वडा नम्बर 9 अन्तर्गत यहाँ पीपल डाँडामा जुन चाहिँ प्रदेश सरकारको लगानी र यो चाहिँ राष्ट्रिय गौरवका आयोजनाका रूपमा चाहिँ यो रिफ्रेस सेन्टरको चाहिँ जुन चाहिँ अवधारणा स्वरूप काम अगाडि बढेको छ सम्झौता भएर हैन मुख्यमन्त्रीज्यूले उद्घाटन पनि गर्नुभयो यसको कामको बारेमा थोरै के कस्तो भइरा छ तपाईहरुको वडा भित्र पर्ने भएको हिसाबले के कति प्रतिशत काम भएको छ अथवा यसको के छ यसको बारेमा थोरै प्रश्न दिन सक्नुहुन्छ यो रिफ्रेस सेन्टरको तपाईको दुईटा छ एउटा ठेकेदार कम्पाउन्ड वाल देखि लिएर उ गर्ने छ भने एउटा भवन बनाउने छ त्यसको पार्ट पार्ट हुन्छ फरक फरक पार्ट छ मैले कुरा पनि इन्जिनियरसित कुरा हुन्छ हाम्रो आगे ठेकेदार साहबहरूसँग कुरा हुन्छ उहाँहरूको जस्तो के हुन्छ उहाँहरूले मलाई के हुन्छ अब तपाईँहरूको हाम्रो चोइतमा अबको चोइतमा छन् त हामीले बुझाउनै पर्छ भन्नुहुन्छ हजुर चोइतमा छन् त उहाँको एग्रिमेन्ट पनि चोइतमा उहाँसँग बुझाउनै पर्ने प्रदेशको इन्जिनियर साहबसँग कुरा हुन्छ त्यहाँको डी साहबसँग कुरा हुन्छ अस्ति भर्खर पनि आउनुभएको थियो अस्ति हामीले हेर्थ्यौँ त्यहाँ अलिकति यसो पोल धकल्ने भयो पोलको समस्या भएपछि पोल गरेपछि फेरि मैले कुरा यो काम कति धकलिनु कति पछाडि त हुँदैन फेरि मेरो सोच पनि हाम्रो कार्यकाललाई भ्याउनु पऱ्यो भन्ने सोच पनि हो हाम्रो होइन कार्यकाललाई उहाँले यो यही हाम्रै कार्यकालभित्र यो हामीले उद्घाटन प्रदेशको मुख्यमन्त्रीबाट होला सङ्घीयबाट होला जोसुकै प्रदेशको बजेट हो होइन वा जोसुकै हामीले उद्घाटन नै गर्छौँ हजुर वडा अध्यक्षज्यू जस्तो यहाँले धेरै कुराहरू प्रस्ताइसक्नु भएको छ म त्यतातर्फ फेरि दोहोऱ्याउन त चाहन्न तर जस्तो कि यहाँले अघि उल्लेख गर्नुभयो हाम्रो वडा भौगोलिक रूपमा पनि कर्णालीको संज्ञा दिनुभयो अथवा त्यो अलिकति भौगोलिक बनावट पनि तलमाथि जस्तो देखिन्छ भनेर भन्नुभयो यसबिचमा पनि यहाँहरूको वडाभित्र यो जनसङ्ख्याको तथ्याङ्क हेर्नुपर्दा दलित समुदायहरू अथवा चाहिँ अन्य समुदायहरूको अलिकति बढी छ भन्नाले आर्थिक अवस्था कमजोर भएका त्यस्ता घर परिवार पनि तपाईँहरूको वडाभित्र चाहिँ देखिन्छ के छ हजुर समस्या के छ भने अब सबभन्दा दलितहरूमा आर्थिक अवस्था कमजोर छ जनजातीय पनि छ प्रमाण जातीय पनि छ सबभन्दा त्यसलाई के गर्नुपर्ने देखिन्छ भने हामीले प्राप्त स्रोत पनि नहुने पहिला यिनीलाई स्वास्थ्यको आय आर्जन कार्यक्रम ल्याउनु पर्ने हो कि मेन आय आर्जन कार्यक्रम कोही कोहीले पहिला हामी तालिम पनि दिएछ आय आर्जन कार्यक्रम भयो हाम्रो सोच के छ खालि राहत र राशन नत्र भन्छ यो थिङ्किङ मान्छेहरू उसलाई आय आर्जन बाख्रा पालन गर्छ कि माछा पालन गर्छ कि जस्तो हामीले भुजेनीलाई त्यहाँ लगभग भुजेनी हामीले पकेट बाख्रा पालन पकेट 10 जनालाई बाख्रा खोरको अभियान ल्यायो बजेटै पर्छ पोहोर 5 जनालाई प्लस 10 जनालाई पऱ्यो भुजेनीमा होइन अब हामीले भरियामा लाँदैछौँ किन जहाँ दलित छ पिछले लगभग शुद्ध दलित लगभग 95% भरिया छ हाम्रो दीर्घकालीन आय आर्जनको स्रोत ज्योति टोलमा पनि हामीले के छ भने एउटा समूह गठन गरेको छ सबै हतियार सबै मिलेको होइन किन पकेट एरिया किन मान्छे आय स्रोतमै बढाउन सकिँदैन विकास मात्र गरेर केही पनि देखेँ जब तपाईँको स्रोतै होइन मेरो स्रोतै गोजा 2 रुपियाँ छैन भने मैले चिल्ला गफ लाएर त कुरा लाएन नि त उसलाई आय स्रोत त आफू आत्मनिर्भर त हुनु पर्यो उसलाई उसलाई कसरी आत्मनिर्भर हुनु कृषिमा गरेर हुन्छ माछा पालन सामूहिक के गरेर हुन्छ होइन त बजार भाव बजार बजारीकरणदेखि लिएर जे गरेर आत्मनिर्भर गर्नु पऱ्यो र बल्ल मान्छे नै हुन्छ तपाईँको हाम्रो फेरि कस्तो दुःखको कुरा छ ज्योति टोल भनेको माटोको बनावट पनि राम्रो छैन कि तपाईँको खेती गर्ने ठाउँ पनि छैन माटो पनि ऊ छैन यतातिर त छ साबिक चारतिर यता पनि छैन त्यहाँको झन् विपन्न हुनुहुन्छ उहाँको अवस्था पनि दर्दनीय छ बिचरा उहाँ कोही किसिम के हुन्न हामीले बेला बेला अब हामीले त्यो हेर्छौँ हेर्ने कुरा हामी सहयोग कसले तालिम कसले सामान्य 2-4 जनालाई रोजगार पनि सामान्य हामीले आउने कुरा गर्नु लगे त रोजगारले मात्रै व्यक्ति आय आर्जन आय स्रोत भयो भने अरू आय आर्जन गर्छ सबै परिवार जाने रोजगार नेपालमा जाहिर कन्सर्न धेरै हुन्छ राम्रो जाहिर पाइँदैन सानो जाहिरलाई 10-15 हजार 20 हजार हो त्यहाँ ठुलो त पाइन्न 20 हजार बोर्डिङमा पढाउँदै 12-13 हजार छोरीलाई फिचै लाग्छ अहिले त समस्या छ नि त खाना राशन किन्न पऱ्यो गर्न पऱ्यो लाउन पऱ्यो एकदम नेपालमा यो अपराधी घटना घट्ने कारण पनि यही हो कि आफू आम्दानीको आय स्रोत छैन अब के गर्ने विगत लागु बसमा मान्छे ला भने हामी गाली गर्छौँ कि उसले काम गर्ने प्रश्न त ऊ त्यसमा लाग्दै लाग्दैन नि लाग्ने समय भएन त्यही भएर पहिला हामीले आय स्रोत र उसलाई आय आर्जनमा आत्मनिर्भर गर्नुपर्छ त्यो सोचमा हामी भिजन ल्याएको छौँ होइन अब त्यो फेरि प्राप्तको राज्यको नीति पनि कस्तो बाधक छ कि सबै हामीले सोच जस्तो नहुने पैसा उदमा नहुने सोचेर मात्र पनि नहुने भिजन मात्र भएर पनि हुँदो रहेछ कि जस्तो हामीले वार्डको विकास क्षेत्र वार्ड यति गुरुजनामा हामी कसरी गर्ने यहाँलाई कसरी गर्ने भन्ने कुरा त म सुरुमा निर्वाचित हुँदै गर्दा मैले तपाईँको ज्योति टोलमा त्यो कालोभद्रे जुन हामीले सुरुमै हामीले गऱ्यो किनभने हामीले कुरा सङ्घीय सरकार चाहिँ कुरा भयो सङ्घीय सरकारको त्यही बेला हामीलाई त्यही बेला दिपेन्द्र सर भन्नुहुन्थ्यो सङ्घीयको उपसचिव हुनुहुन्थ्यो उहाँले ठिक छ तपाईँलाई बजेट सुरु गर्नुहोस् भन्ने कुरा भयो हामी अब म त्यही बेला म वार्ड चिन्छु भनेर त्यो गरेको थिएन माग्यो माग्दै गर्दै पऱ्यो है म वार्ड चाहिँ म राजनीति गर्छु भने म काठमाडौँ बस्दै संयोगले साथ दिएँ हो त्यो साथ दियो अनि मैले बुढाबुढीलाई पनि त्यो बेला सम्मान गरेका मैले मलाई पनि लाग्थ्यो बुढाबुढीलाई सम्मान गर्नुपर्छ म आफू डिसीवाला अपाङ्गमा सम्मान गर्छु अपाङ्गमा आय स्रोत कसरी आत्मनिर्भर गर्नुपर्छ आफूमा आत्मनिर्भर गराउनु कसरी गराउन सक्छ त्यही हामीले कृषिमा कसले प्राप्ति देखौँ कृषि पशुमा पनि त्यही कृषिसम्म गर्नेलाई कसरी हामीले आर्थिक भन्नाले सामिक सहयोग के तपाईँको कृषिको लागि गर्ने गरेको अवस्था छ होइन सबै कुरा हेर्न भने तपाईँको एउटा मात्र हेर्ने हाम्रो के छ हाम्रो मोडल चाहिँ खालि पूर्वाधार मात्र हेरेर विकास मोडल हुन्न आदरणीय दर्शक महानुभावहरू हामी यति बेला कुराकानी गरिराखेका छौँ सैनामैना नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष डोलनाथ भण्डारीज्यूसँग खास गरिकन वडाभित्र भएका विकास निर्माणका कामहरू र जनता र जनप्रतिनिधिबीचको सम्बन्धलाई पनि लिएर हामी बहसमा छौँ
वडाध्यक्षज्यू जस्तो अब यहाँ चार वर्ष अघि निर्वाचित हुँदै गर्दा रातो टिका खादा माला सहित एउटा उमङ्ग एउटा चाहिँ भनौँ न आशा सहित यहाँ आउनुभयो जनताले यहाँलाई विश्वास गरेर मत दिए जिताए एउटा जनप्रतिनिधि रूपमा विकासमा तपाईँ एउटा खम्बा बन्नुहोस् तपाईँ मार्फत चाहिँ विकास होस् वडामा भन्ने एउटा उनीहरूको आशा थियो र अहिले चार वर्षको अन्तरालपछि जस्तो जनताले जुन दिएको आशालाई मूल्याङ्कन गर्दा खास गरिकन जनप्रतिनिधिको हैसियतले काम गर्न कतिको सहज हुँदो रहेछ जनताका त सुन्नु अब जस्तो जनताले आफ्नै क्षेत्रमा विकास भइदियो हुने भन्न चाहन्छ टोलमा पनि जस्तो ओडाभित्र पनि विभिन्न टोलहरू छन् मेरो टोलमा विकास भइदियो अझै त्यसमाथि पनि मेरो घर अगाडिको बाटो पिच भइदियो हुन्थ्यो जनताका त धेरै माग हुन्छन् नि जनतालाई रिजाउन कतिको सहज रहेछ यस्तो छ जनतालाई त आजको भोलि तुरन्तै चाहियो तुरन्तै चाहियो झ्याप्पै बजिरहनु पऱ्यो आज भोलि अब रोल स्थानमा हुनु तर उहाँलाई भन्नु पऱ्यो ठिक छ तपाईँ कर्मी हुन्छ कति आवश्यकता त हो अब भर्खर सम्भव छैन कोही अन्त बजेट ल्याउनु पर्ने छ त्यो हेर्ने हेर्ने उहाँलाई बुझाउनु पऱ्यो आज हुनु त एक हप्तापछि हुन्छ सर एक हप्ता कुन कुन नाता सम्मान गर्नु बुवा हुनुहुन्छ हजुरबा हुनुहुन्छ कि दिदी हुनुहुन्छ कि मम्मी हुनुहुन्छ कि जे भने सम्मान र तपाईँलाई युएसमा पहिला प्राथमिकता दिइन्छ भनेर मलाई छिटो जस्तै म भन्दै गर्दा मान्छे के थियो सुरुमा त विद्युतको समस्या पनि थियो जस्तै म आइसके तत्काल त मैले ट्रान्सफर्म पनि यहाँ समस्या भोल्टेज लो थियो त हामीले उ गर्नुहुन्थ्यो तत्काल हामीले के गर्यो मलाई एउटा भिजन के थियो झ्याप्पै सुरुमा गर्न सक्यो कि विद्युतीकरण थियो मान्छे झ्याप्पैदेखि उज्यालो विद्युतीकरण हामीले गरियो अहिले जब बिजुलीमा मान्छे भोल्टेज छ यस्तो समस्या भयो भने अलिक कम सुन्ने छ है अब हुन त राज्यको नीति कमी माथिबाट भयो नि त भयो भोल्टेजको हकमा त्यो भयो भने सुरुमा त अपेक्षा अनुसारको त सबै झ्याप्पै गर्न सकिन्न कर्मी रूपमा हुन्छ मान्छे चित्त बुझाउनु पर्छ यसरी हुन्छ अब सबै सोचे जस्तो बजेट पनि हुनु पऱ्यो भिजन बजेट मात्र भएर पनि भएन त्यहाँको भौगोलिक बनावट पनि हेर्नु पऱ्यो सबै सोचे कतिले पुग्छ भन्नाले जनताको मागलाई चाहिँ यहाँले सहजीकरण गर्नको लागि सम्बोधन गर्नको लागि सहज नै छ जनताको चित्त बुझाउन सकिन्छ हजुर अब हामी कुराकानीलाई छुट्याउने प्रयासमा छौँ खास गरिकन ओडाभित्र भएका गतिविधिहरूको बारेमा यहाँले प्रस्ट्याइसक्नु भएको छ सैनामैना नगरपालिकाको वडा नम्बर 9 यथेष्ट यहाँले मूल्याङ्कन गर्दै गर्दा अब यो भिजन अथवा यसरी अगाडि बढ्न सकेको खण्डमा यो ओडालाई चाहिँ अलिकति माथि पुर्याउन सकिन्थ्यो भन्ने के लाग्छ जस्तो अब चाहिँ के आवश्यकता छ ओडाभित्र जस्तो अब वडामा हामीले केही मात्र कृषि पकड क्षेत्रमा अलिक प्रति दिनुपर्छ कृषिमा कृषिमा जस्तो हाम्रो पर्यटकमा रूपमा बाल उद्यान छ होइन हजुर यसलाई पनि गरियो बाल मान्छे बनाइ स्टल सामान्य छैन हाम्रो ट्रस्ट निर्माण गरेको छ त्यहाँ पनि अलिक सहयोगले बनाइदिन्छ जब त्यहाँ आउने मनोरञ्जन आउने पारी पर्पनी पार्कमा पनि हामीले यो साल बजेट विनियोग गरेको छौँ त्यहाँ पर्यटक पिकनिक गरी भित्रने कार्यक्रम भन्नु तर तपाईँको भरे खेल मैदान भयो तपाईँ सामुदायिक बनाउनु कस्तो सोच बनाएको छु मैले त्यो बर्फानी सामुदायिकमा साइकल रेसिङ कि साइकल रेसिङ कि त्यो बनाउनु ठ्याक्क साइकलमा जाने बाटो बनाएर ट्याक्क पर्यटकमा थियो नि यो भिजन चाहिँ बनाइन्छ मैले त्यो डिपिआर गरेर लगाएको छु त्यो गरायो ठ्याक्क तपाईँको भर्सीको बगाड निस्केपछि सिधै यहाँ प्रणाली आइस कि सिधै आयो साइकल त्यो फेरि गाडी नजाओस् कि साइकल मात्र जाने अब तपाईँ मान्छे धेरै बिरामी पनि छन् एक्सर्साइज गर्नु खोज्छ सुगर पेसेन्टहरू छ तिनलाई कहिले एक्सर्साइज गर्ने मर्निङवाला पनि भयो त्यो पनि सोच मैले भिजन एउटा ल्याएको छु कति सफल हुन्छ त्यो छुट्टै कुरो मैले योजना चाहिँ बनाएको छु अब एउटा योजना सामान्य सबैसँग सहयोग गर्नु होला त्यसपछि डिपेर त्यो पनि गरेको छु भिजन किन वार्ड जस्तो हाम्रो तालको कुरा छ चल्सुमा ताल छ होइन एउटा अब ताल पनि छ तालमा त्यसलाई पनि त्यसलाई पनि योजना बनाइएको छ अब योजनामा मान्छे आएर कोही भोलि त हल्का धुवा चलाएर पनि एउटा मान्छे पर्यटक आउँछ चल्सुमा तालमा केही मान्छे बजेट विनियोग गरेको अवस्था छ त्यो पनि गर्न सकिन्छ यिनै यो वार्डको त विकास पूर्वाधार त अब हुने रिप्रेजेन्टेटिभ यसले पनि केही मात्र ऊ गर्छ र यहाँको मेन कुरा समस्या के हो भने हाम्रो त अब यिनी गरेर वार्डलाई मुहार फेरिन्छ सबभन्दा पहिला अब हाम्रो कार्यकाल समस्या के भने सुकुम्बासी छ मेरो वार्डमा 70% सुकुम्बासी 70% सुकुम्बासी छ हजुर मेरो ठुलो सपना भनेको जनतालाई मालिक बनाउनु पाए हुन्थ्यो जस्तो मैले अब के छ हाम्रो वार्डको भइसक्यो अब हामी नाप्न तयार तपाईँ नौथौँ हाम्रो पोइन्ट त गरिसकेको छौँ नाप्न पाए लगभग हामीले च्याट पहिला दिन खोजिरहेको छौँ नगरपालिका त भिजनमा लाछौँ किन हामीलाई त यो सरकार परिवर्तनले खासै फरक पार्दैन जस्तो आएको नियुक्ति नै बदर बदर राजनीति नियुक्ति बदर आएको त बदर भएको होइन हजुर होइन त्यो राजनीति जो जोसुकै आए तापनि त्यो गर्न पाए पनि त धेरै मान्छे रात जनतालाई जनताको मालिक भन्नु त पाइन्थ्यो कमसे त्यति गर्न पाए मेरो सपना पुरा हुन्थ्यो भोलि आफू नभएपछि कार्यकालमा अध्यक्ष नभए अब एउटा इतिहासको नाम छोडेर जानु पाइन्थ्यो मेरो सपना त्यति हजुर वडा अध्यक्ष जस्तो ओडाभित्रका सेवा लिनको लागि भने तपाईँहरूका ओडाभित्रका स्थानीय अथवा सेवाग्राही बिच र ओडाभित्रका कर्मचारीहरू अर्थात् त्यहाँका चाहिँ तपाईँहरूको चाहिँ सेवा प्रदान गर्ने कर्मचारीहरू बिचको सम्बन्ध जस्तो अहिले त एडभान्स आइसक्यो अब त्यहाँ चाहिँ धेरै कुराहरूमा चाहिँ असहज परिस्थिति बनाउने खालका कुराहरू हुन्थ्यो भने यहाँहरूको स्वास्थ्यको लागि के कस्तो गरिएको छ कि जनताले छिटो तुस्त दुरुस्त रूपमा उतिखेर सेवा प्राप्त गर्न सक्ने अवस्था छ कस्तो छ भने सिस्टम कहिले काहीँ नेटले पनि समस्या पर्दा त्यो लड्किने कुरो थियो त्यो अनलाइन सिस्टममा पनि कहिले काहीँ नेटले काम नहुने कुरा तुरन्त आउनुहुन्छ झ्याप्पै गर्ने काम पनि भएको छ केही कगाडि भएन मसिनमा आउनुहुन्छ जनप्रतिनिधि मसिनमा आउनुहुन्छ म आएर किन भएन भने सिस्टम भन्नुहुन्छ उहाँ हुन्छ
त्यस्तो जनतालाई अल्झेर काम भयो मैले मेरो वार्डको हकमा हुनुहुन्छ अरे कुनै अल्झाएर दुःख दिने काम मेरो वार्डको हकमा नागरिकता बन्दैन भनेको केसलाई पनि म जसरी फिडी डिल गरेर पनि बनाइदिन्छु बाबुमा केही नभएकाले म आफै गरेर पनि बनाइदिएको छु आफै रोभर भएको तिनवटा म सनाखत गरेर बस्छु एउटा अब दुई चार दिनपछि म आफै जाँदैछु म अहिले कार्यवाहक दिएर बसेको छु म बिदा बसेको हुनाले त्यसलाई मैले एउटा एउटा ज्योति डोलमा छैन एउटा हाम्रो के माया बिक होइन समथिङ के बिक त्यो बहिनीको कोही पनि छैन कोही छैन उहाँलाई मैले सिडी साप्ची गरेँ त्यहाँ उहाँले म बिदा हुन्छु म धेरै तपाईँले सनाखत गरेर मुजीले गरेर ल्याउनुहोस् भन्ने कुरा म सिडी साप्छु म आफै गरेँ उहाँको अब नागरिक किन एउटा एउटा अपवाद छ म तिनवटा बना एउटा उहाँको पनि अपवाद थियो उहाँलाई पनि नागरिकताको समस्या कुनै रहेकालाई नागरिकता मेरो वार्डमा नागरिकताबाट वञ्चित कुनै हुने भत्ताबाट वञ्चित कुनै हुने अब कुनै सेवा सुविधा वञ्चित भने सिधै मलाई भेट्न सक्छ हो मेरोबाट कमजोरी छ भने उहाँले भन्न सक्नुहुन्छ भनेर भन्दा म प्रतिशत लिन पर्दैन कि मैले त्यसलाई सुधार गर्ने हो उहाँको उसलाई सुधार जस्तो मलाई के लाग्छ भने भरिया मोटरसाइकलहरूलाई लड्दै गर्दा ओ नेता लड्यो यस्तो अब के तँ म रिसिएको होइन त्यसलाई मैले गरेर गरेँ ओ ए म लड्नु कारण के हो हजुर त्यो कारणमा जान जरमा जान गरे आज विकास मोडल गराउन मलाई सहिले दिएको भनिसकेपछि कार्यालयमा आउने सेवाग्राहीहरूलाई सेवा सुविधामा सहजता यहाँ एकदम सहज अब जस्तो कतिपय अवस्थामा ओडा जनप्रतिनिधि र कर्मचारीहरू यस अर्थमा आरोपत पनि भएका हुन्छन् र नगरभित्रका केही ओडाहरूमा यस्तो पनि देखिएको छ जस्तो कि ओडाभित्र आउने नगरबाट आउने सूचनाहरू या तालिमहरू या कुनै चाहिँ अनुदानका कुराहरू जुन रहन्छन् अथवा माथिबाट सङ्घीय सरकारबाट पनि कहिलेकाहीँ आएको हुन्छ ती कुराहरूमा सूचना प्रवाहको सन्दर्भमा यहाँहरूको चाहिँ विभिन्न टोलमा टोल विकास संस्था छन् टोल विकास संस्थाका अध्यक्षहरू पनि हुनुहुन्छ होइन सम्बन्धित टोल विकासमा यहाँहरूले सूचना प्रवाह गर्नुहुन्छ तर टोल विकास संस्थाले चाहिँ आफ्ना नजिकका फेरि सुन्नुहोस् है फेरि आफ्नो नजिकका आफ्ना मान्छेहरू आफ्नै छोराहरू आफ्नै चाहिँ आसपासीहरूलाई मात्रै जानकारी दिने समग्र टोलभित्र चाहिँ त्यो इन्फर्मेसन नदिने र यहाँहरूले पनि यसको नियमनकारी जति बेला पनि जस्तो कुनै तालिम मानौँ यहाँहरूको ओडामा पऱ्यो भने प्रत्येक तालिममा एउटै व्यक्ति चाहिँ आइराख्ने अथवा यस्ता खालका घटनाहरू यता कता देखिन्छन् यहाँहरूको ओडामा पनि यस्ता घटना अथवा के छ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यस्तो हुन्छ त्यस्तो त मेरो ओडामा छ मेरो ओडामा तालिम भयो त्यो तपाईँको जुन अनुदान कुरा आउँछ नि हजुर म तुरन्त सूचना निकाल्न आउँछु टोल विकासलाई भन्छु राजनीति दललाई फोन गर्छु र म आफैले सामाजिक सञ्जाल पनि फाल्छु सञ्जाललाई फालिहाल्छु मैले हजुर फालिसकेपछि तपाईँको के हुन्छ उदाहरणलाई पोहोरको हकमा मैले भन्छु जस्तो सोह्र महिनाबाट कोभिड प्रभावितलाई अनुदान 20,000 दिने भन्यो हजुर 20,000 दिने भन्दै गर्दा पोहोर सोह्र महिना 60,000 दिँदा मेरो वार्डको 18,000 पाउनु कि ए हजुर सोह्र महिना भयो 60,000 मात्रै मेरो वार्डको मात्रै 18,000 पाउनु किन त्यो चेतना चाँडो आफै भेटेँ अहिलेको हकमा पनि के छ विभिन्न अनुदान कुरा आयो तपाईँको 30,000 अनुदान पाउनुभयो हजुर 30,000 त अनुदान पाउनुभयो नि त किनभने तत्काल टोल विकासमा पनि खर गरिहाल्ने त्यहाँको फेरि टोल विकासमा तपाईँ भन्दैन टोल विकास त्यहाँको आमासम्मलाई भन्ने त्यहाँबाट सूचना उहाँहरूले प्रवाह गर्ने सामाजिक सञ्जालहरू फाल्ने फाल्ने मान्छे सूचना भएको थाहा पाउने भयो नि त मान्छेले जस्तो त्यहाँ बल्ल मूल्य पनि थाहा पाउँछ उहाँहरूले अर्कालाई भन्छ त्यहाँ बल्ल क्रान्ति हुन्छ थाहा सूचना लुक थियो कि सूचना लुकेर नपाएको अवस्था तर मेरो वार्डको हकमा त्यो त्यस्तो अवस्था छैन अब खास गरिकन हामी करिब करिब कुराकानीको अन्तिम चरणमा पनि छौँ यहाँ को जननिर्वाचित मार्फत अथवा जननिर्वाचन मार्फत जनताले चुनेर यहाँलाई चाहिँ पठाए सोहीअनुसार यहाँ 4 वर्षको चाहिँ कार्यकालमा अहिले रनिङ हुनुहुन्छ अब यहाँहरूको कार्यकाल अब आर्थिक आभावबाट लगभग सकिँदै पनि छ अब मनसाय के छ फेरि पनि यो ओडालाई विकास गर्छु फेरि पनि म चाहिँ अझै एकपटक चाहिँ अथवा भनौँ न यहाँको मनसाय फेरि ओडाध्यक्ष मार्फत चाहिँ फेरि दाबी गरेर अगाडि बढ्छु भन्ने मनसाय केही बनाइसक्नु भएको छ कि अवस्था के छ यहाँले चाहिँ कसरी चाहिँ आफूले लिनुभएको छ यस्तो कुरामा एउटा म पार्टीको कार्यकर्ता पनि हो हजुर पार्टीले पार्टीले मलाई कति विश्वास गर्छ हजुर पार्टीको अहिलेको काम कतिको मूल्याङ्कन गर्छ हजुर जनताको मूल्य जनताको माग के आउँछ हजुर सबै हाम्रो म आफै म व्यक्ति गौड होइन पार्टी गौड हो जनता गौड हो हजुर अनि त्यसले कसरी मूल्याङ्कन गर्यो त्यही अनुसार समय चल्ने हो भनिसकेपछि यहाँले चाहिँ अझै त्यस्तो खालको मनसाय बनाउनु भएको छ मनसाय त अब एकचोटि यस्तो काम त अहिले रनिङ छ होइन रनिङ एकचोटि त जनता काम हाम्रो अधुरा काम छ अधुरा त पुरा गर्नु छ नि त हामी त कति अधुरा काम छ नि त हाम्रो अधुरा कामहरू छन् किन त पुरा गर्न जनताको अपेक्षा छ कि अझै एकचोटि उठ्दिने भन्ने छ धेरैको माग पनि त्यही छ जनताको माग पनि त्यही छ किन तपाईँ गरेको फेरि हामी 24 घन्टा खटिन्छ त्यसरी खट्ने मान्छे त हुन्न जस्तो कस्तो हुन्छ भने कुनै मान्छे अब समय कतिको दिन्छ जनताले त्यो पनि हेर्छ समय कति खाम कसरी उ गर्न सक्छ भन्ने कुरा पनि हुन्छ होइन त्यो कुरा अब पार्टीको कुरा साथीभाइको सल्लाह पनि हो होइन कति ऊ हुन्छ होइन त्यो अझै त्यस्तो फिक्सै त भएको अवस्था छैन देशको परिवेश कस्तो जान्छ ठिक छ जाँदा जाँदै अन्त्यमा ओडा अध्यक्षज्यू जसरी यति बेला हाम्रो यस कार्यक्रम हेरिरहनु भएको छ खास गरी यहाँका ओडाका ओडावासीहरूको लागि पनि मैले केही कुराहरू भन्न छुटेको या यहाँले चाहिँ यस्तो भन्न पाए हुन्थ्यो भन्ने खालका कुराहरू अथवा समग्र रूपमा अन्तिममा के भन्नुहुन्छ सर्वप्रथम त अब यो साझा टेलिभिजनबाट जुन आज बोलाएको यो सोहीनामा नौको हकमा सबै बाटाहरू हामीले यो यसै वर्ष स्थानान्तरित गरिनेछ मैले यो कार्यक्रम मार्फत भन्छु र विद्युतीकरण कोही पोस्ट नबिएको ठाउँ छ भने विद्युतीकरण गरिनेछ अब कालोपत्रको हकमा के गरिन्छ र
हाम्रो विवेकले भ्यास खाने पनि घकमा अब 400 मिटर हानिसकेपछि पिपराना जोडीले पानी जोडी सङ्गम पानीको अवस्था 4-5 महिना हल हुँदैछ पानीको समस्या पनि छैन भने अब इन पारलाई पनि हामीले गर्दैछौँ पार नदीको तटबन्धन कुरा छन् तटबन्ध घकमा पनि हामीले केही अहिले गरेछौँ केही गर्दै पनि छौँ मान्छेको व्यक्तिगत तपाईँको खेती हो कि घरहरू जोखिम परेका छन् यिनलाई कसरी गर्न सकिन्छ हामीले केहीलाई त अलिक गरिसकेको अवस्था छ यिनलाई पनि गर्नेछौँ भने यहाँको पहिलोपटक चाहिँ सब मनमुटुको लाग्यो सुकुम्बासी जग्गा जनताको मालिक गराउनु पायो मेरो सपना साकार हुन्छ यसो गराउने कुरामा मेरो कार्यकाल छन् अब नीतिमै रोकियो केन्द्रबाट रोकियो भने हाम्रो के लागेन नरोके खण्ड हाम्रो जनताको मालिक हुनाले बल्ल विश्राम लिन्छौँ हस् वडादासीज्यू यतिन्जेलसम्मको अत्यन्तै यो फलदायी अत्यन्तै राम्रो यो महत्त्वपूर्ण संवादको लागि यहाँसम्म आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई बोलाएर दुई शब्द राखिदिनु भयो हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू यति बेला हामीले कुराकानी गऱ्यौँ सैनामैना नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष डोलनाथ भण्डारीज्यूसँग फेरि अर्को अङ्कमा बाँकी कुराकानी हुने नै छ र फरक प्रसङ्गमा फरक अतिथिको साथमा उपस्थित हुने नै छौँ अहिलेका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस् नमस्कार